सिंगार्ने बढ्दै जान्थे मृदुल सपना सृष्टिलाई सिंगार्ने मान्छे खोज्थे सबल नतिजा किन्तु हुन्थ्यो बिगार्ने टिप्दै उन्थिन् सुमन कलिला रङ्गमा पात पात टिप्दै उन्थिन् सुमन कलिला रङ्गमा पात पात छर्दै आइन् सुमधुर कला ओजमा पारिजात नौला बान्की पवन गतिमा सिर्जिए सिर्जनामा राल्फा आन्दोलन जब चल्यो तीव्र अस्तित्वनामा लड्दै आफ्नो हक पनि लिने धन्य तिम्रो अठोट लड्दै आफ्नो हक पनि लिने धन्य तिम्रो अठोट आफै फुल्दै मधुपवनमा हुर्कियो दिव्य बोट तिम्रो आस्था अविरल रह्यो वर्ग संघर्ष नामी तिम्रो आस्था अविरल रह्यो वर्ग संघर्ष नामी जन्मे नौला बहुल रचना उर्लिए झैं सुनामी जो छन् तिम्रा प्रखर सृजना बिम्ब अद्भुत लाग्छ जो छन् तिम्रा प्रखर सृजना बिम्ब अद्भुत लाग्छ तिम्रो स्रष्टा समय जसरी जाग्छ संसार जाग्छ छर्दै आभा प्रकृति रूपमा सभ्यता कोर्छ एक बस्ती खोज्दै सुललित बनी भव्यता जोड्छ एक छर्दै आभा प्रकृति रूपमा सभ्यता कोर्छ एक बस्ती खोज्दै सुललित बनी भव्यता जोड्छ एक खाली बस्छन् उदर जसका अन्न देऊ भनेथ्यौ खाली बस्छन् उदर जसका अन्न देऊ भनेथ्यौ नाङ्गा बन्छन् तन जब यहाँ वस्त्र देऊ भनेथ्यौ आफै आफ्नो हक छिन लिए बन्छ संसार साम्य आफै आफ्नो हक छिन लिए बन्छ संसार साम्य आस्था राखी सुगठित भई हुन्छ आफै सुरम्य कोही साना भुइँ मनुज छन् कुनै भीमकाय कोही साना भुइँ मनुज छन् कुनै भीमकाय पुर्नै पर्ने अतिशय पुर्यौ गर्त बन्दै सहाय पुर्नै पर्ने अतिशय पुर्यौ गर्त बन्दै सहाय होचो अग्लो किन हुन गयो एउटै सृष्टि माझ होचो अग्लो किन हुन गयो एउटै सृष्टि माझ हामीलाई दमन किन हो प्रश्न हो खास आज हामीलाई दमन किन हो प्रश्न हो खास आज बोकिराको तमसब चिर्यौ चेतनाले सपाट बोकिराको तमसब चिर्यौ चेतनाले सपाट यो धरतीमा अमर रहनु धन्य हे पारिजात यो धरतीमा अमर रहनु धन्य हे पारिजात धन्य हे पारिजात। धन्यवाद।